नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले सिपी गजुरेलको झोल्कद घाम कथा संग्रहको विमोचन गर्दै जनताले चाहे अनुसारको मुलुकमा रूपान्तरण हुन नसकेको बताएका छन्। सरकारको नेतृत्वमा पुगेपछि दलहरूले जनताले गरेको बलिदान र त्याग बिर्सिएकाले मुलुकमा अपेक्षाकृत राजनीतिक आर्थिक र राष्ट्रियताको समस्या अत्यन्तै गम्भीर अवस्थामा गइरहेका छौँ भनेर भन्नुहोस्। हिजो हामीले अरू अरूलाई चाहिँ के भन्दाखेरि आत्मघाती भए भन्ने हामीले आलोचना गर्दै आइरहेका थियौँ। अहिले आउँदा अब हाम्रै सहोत्रीहरूले के गरेका छन् भनेर भन्नुहोस्, सबलाई थाहा छ भनेर भन्नुहोस्। त्यस कारण राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न पनि धेरै गम्भीर छ। अब भन्नुहोस् के जनजीविकाका कुराहरू गर्ने हो भने ब्याज छ। कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सिपी गजुरेलले 5 महिनासम्म नाकाबन्दी गरेर शास्ति दिने, भारतका राष्ट्रपति नेपाल भ्रमणमा आउँदा सार्वजनिक विदा दिने सरकारको निर्णय गलत भएको टिप्पणी गरे। रातोपाटी.com को रिपोर्ट।